हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोर्खापत्र अर्थात् दुई हजार असी चैत सात गते बुधबारको गोर्खापत्रबाट लिएको हो यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन् यदि तपाईँहरू नेपाल राष्ट्र ब्याङ्कको प्रिपेरेसनमा हुनुहुन्छ भने पनि फर्स्ट पेपरको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ च्यानलमा चान। पहिलोपटक हुनुहुन्छ र योभन्दा पहिला राखिएका भिडियो हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर चेक गर्नुहोला र ब्याङ्किङ रिलेटेड एमसिक्युज फाइनेन्स रिलेटेड एमसिक्युस म्यानेजमेन्ट रिलेटेड सिक्युसहरू हामीले हाम्रो च्यानलको प्लेलिस्टमा राखिदिएका छौँ त्यसलाई पनि हेर्न सक्नुहुन्छ ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ पहिलो प्रश्न रहेको छ राष्ट्रिय सभा अध्यक्षमा को निर्वाचित हुनुभएको छ नारायण प्रसाद दाहाल र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला प्रश्न नम्बर दुई अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ मार्च आठ दुई हजार चौबिसको अन्तर्राष्ट्रिय महिला दिवस एक सय चौधौँ महिला अन्तर्राष्ट्रिय महिला दिवस हो र दुई हजार चौबिसको नारा रहेको छ महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी प्रश्न नम्बर तिन आर्थिक विकासमा देशभरमै उत्कृष्ट भई म्युनिसिपल एक्सलेन्स अवार्ड प्राप्त गर्न सफल नगर कुन हो बुटवल उपमहानगरपालिका प्रश्न नम्बर चार देशभरका नगरपालिका मध्ये सामाजिक क्षेत्रमा उत्कृष्टता हासिल गर्दै सम्मानित हुन सफल नगरपालिका कुन हो गौर नगरपालिका रौतहट नेपाल नगरपालिका सङ्घको एक्तिसौँ वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा गौडलाई उत्कृष्ट नगरपालिकाको पुरस्कार प्रदान गरिएको हो दुई हजार असी फागुनमा गत वर्ष गौड नगरपालिका मध्य प्रदेशमै सबै क्षेत्रमा पहिलो स्थानमा थियो प्रश्न नम्बर पाँच संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् दुई हजार चौबिस मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ एक सय छ्यालिसौँ स्थान अध्ययन गरिएका एक सय तिरानब्बे राष्ट्रमध्ये नेपाल एक सय छ्यालिसौँ स्थानमा रहेको छ मानव विकास सूचाङ्कमा नेपालको तिन स्थान सुधार भएको छ तिन अघि सन् दुई हजार एक्काइसमा नेपाल एक सय उना पचासौँ स्थानमा थियो सन् दुई हजार एक्काइसको तुलनामा नेपालको मानव विकास सूचाङ्कमा शून्य दशमलव शून्य एक शून्यले प्रगति भएको छ गतिरोधकको अन्त्य ध्रुवीकृत विश्वमा सहकार्यको पुनर्कल्पना शीर्षकको सन् दुई हजार तेइस चौबिसको प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचाङ्क मान शून्य दशमलव छ जिरो एक पुगेको छ नेपाल मध्यम मानव विकास श्रेणीको वर्गमा परेको छ मध्यम मानव विकास श्रेणी भन्नाले मानव विकास सूचाङ्कको मान शून्य दशमलव पाँच पाँच शून्यदेखि शून्य दशमलव छ नौ नौ बिसको श्रेणीलाई बुझिन्छ यस्तै गरी सन् उन्नाइस सय उन्नब्बेदेखि दुई हजार बाइससम्म नेपालको प्रतिव्यक्ति कुल राष्ट्रिय आय जिएनआई एक सय पैँसठी दशमलव सात प्रतिशतले परिवर्तन भएको छ नेपालको प्रतिव्यक्ति कुल राष्ट्रिय आय चार हजार तेइस अमेरिकी डलर रहेको प्रतिवेदनको आकलन रहेको छ गत वर्षको प्रतिवेदनमा यो तिन हजार आठ सय सतासी डलर थियो भने दुई हजार बिस एक्काइसमा दुई हजार सात सय अडचालिस अमेरिकी डलर थियो सन् उन्नाइस सय नब्बेमा शून्य दशमलव तिन नौ पाँच रहेको नेपालको मापन दुई हजार बाइससम्म आइपुग्दा शून्य दशमलव छ जिरो एक पुगेको र त्यस अवधिमा नेपालको जन्ममा सरदर पन्ध्र प्रति पन्ध्र दशमलव सात वर्ष विद्यालय जाने अपेक्षित वर्ष दुई दशमलव नौ वर्ष र प्रति व्यक्ति कुल राष्ट्रिय आय जिएनआई करिब एक सय पैँसठी दशमलव सात प्रतिशतले परिवर्तन भएको प्रतिवेदनमा उल्लेख छ सा। यस्तै गरी सन् दुई हजार तेइसमा मानव विकासको असर सबैभन्दा बढी अफगानिस्तान र युक्रेनमा परेको छ मानव विकासको उच्च स्थानमा स्विजरल्यान्ड नर्वे आइसल्यान्ड हङकङ डेनमार्क रहेका छन् प्रश्न नम्बर छ बद्री पहाडी समाज सेवा पुरस्कार दुई हजार असी कसलाई प्रदान गरियो अधिकार कर्मी डाक्टर विष्णुमाया परियार पुरस्कार राशि एक लाख दस हजार रुपियाँ अभियन्ता डाक्टर परियारको जीवनकथा अमेरिकाको म्यास्याच्युस्ट्स राज्यको शिक्षा विभागद्वारा कक्षा सातको पाठ्यक्रममा समेत संलग्न छ प्रश्न नम्बर सात अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष ग्रेक बार्क कहिले काठमाडौँ आएका हुन् सन् दुई मार्च अठार प्रश्न नम्बर आठ नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको सातौँ संस्करण कहिले सञ्चालन भएको हो विक्रमसम्म दुई हजार असी चैत एकदेखि पाँच गतेसम्म प्रश्न नम्बर नौ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको हो विक्रमसम्म दुई हजार अन्ठाउन्न फागुन बाह्र गते प्रश्न नम्बर दस सर्वप्रथम सुशासन शब्दको प्रयोग कहिले भएको हो सन् उन्नाइस सय उनानब्बेमा विश्व ब्याङ्कद्वारा प्रश्न नम्बर एघार संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगको स्थापना कहिले भएको सन् उन्नाइस प्रश्न नम्बर बाह्र जात्रा पर्वको सहर भनेर कुन सहरलाई चिनिन्छ भक्तपुर प्रश्न नम्बर तेह्र पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा कहिले गरिएको विक्रमसम्म दुई हजार असी चैत चार गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरिएको हो पर्यटन राजधानी घोषडाले समग्र गण्डकी प्रदेश र मुलुकै श्रीवृद्धिमा नयाँ आयाम थपिने विश्वास लिएको छ प्रश्न नम्बर चौध स्पाइनी ब्याब्लर भनेर कुन चरालाई चिनिन्छ काँडे भ्याकुर र नेपालमा पाइने नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर रहेको छ प्रश्न नम्बर पन्ध्र सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको हो बेलायतबाट सन् सत्र सय तेत्तिसमा प्रश्न नम्बर सोह्र नेपाल प्रज्ञा प्रतिष्ठानले प्रज्ञा दर्शन पुरस्कार कसलाई प्रदान गर्यो मोहन विक्रम सिंह महामन्त्री नेकपा मसाल यस्तै गरी यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला प्रश्न नम्बर सत्र संसारकै पुरानो जङ्गल कहाँ फेला परेको छ बेलायतको डेभोन तथा समरसेट इलाकामा वैज्ञानिकहरूले उक्त जङ्गल उनान्चालिस करोड वर्ष पुरानो भएको जनाएका छन् उक्त जङ्गलका जीवाश्म डेभोनियन कालका भएको छ वैज्ञानिकहरूले त्यहाँ रुखका हाँगा तथा काण्डका अवशेष पनि फेला पारेका छन् यसअघि अमेरिकाको न्युयोर्क नजिकै फेला परेको जङ्गल संसारको पुरानो जङ्गलका रूपमा मानिएको थियो यस्तै गरी प्रश्न नम्बर अठार नेपालमा समावेशीकरण आयोगको स्थापना कहिले भएको हो विक्रमसम्म दुई हजार पैँसठी पुष उनातिस गते प्रश्न नम्बर सत्र भ्लादिमिर पुटिन पाँचौँ पटक रुसको राष्ट्रपति कहिले भएका हुन् सन् दुई हजार चौबिस मार्चमा प्रश्न नम्बर बिस बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडीको प्रयास बेमिस्टिकको वडापत्र सङ्घीय संसदको प्रतिनिधि सभामा कहिले प्रस्तुत गरियो विक्रमसम्म दुई हजार असी चैत पाँच गते सन्धि र सम्झौतालाई संसदबाट अनुमोदन गराउनुपर्ने संवैधानिक व्यवस्था अनुसार वडापत्रलाई संसदमा पेस गरिएको हो बेमस्टेकले बिमस्टेकले स्थापनाको चौ चौबिस वर्षपछि सन् दुई हजार बाइसमा ओडापत्र पाएको थियो प्रश्न नम्बर एक्काइस राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित विक्रमसम्म दुई हजार असी चैतमा गरेको पपुलेसन कम्पोजिसन अफ नेपाल नामक प्रतिवेदन अनुसार कर्णाली प्रदेशको बहुआयामिक गरिबी कति रहेको छ बाहन्न प्रतिशत प्रश्न नम्बर बाइस सालक पदमार्ग कहाँ घोषणा गरिएको छ किर्तिपुरको भैरव सामुदायिक वन विक्रमसम्म दुई हजार सतहत्तर फागुन आठमा गरिएको हो यस्तै गरी प्रश्न नम्बर तेइस सौर्य ऊर्जा वायु ऊर्जा जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन् नवीकरणीय प्रश्न नम्बर चौबिस प्राकृतिक ग्यास खनिज तेल कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन् अनवीकरणीय प्रश्न नम्बर पच्चिस नेपाल राष्ट्र ब्याङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो सन् दुई हजार बाइसदेखि दुई हजार छब्बिस राष्ट्र ब्याङ्कले पाँच वर्ष अवधिको रणनीतिक योजना तर्जुमा गरेको छ केन्द्रीय ब्याङ्कले बैंक ब्याङ्किङ पद्धतिप्रतिको विश्वासलाई पुनर् पुनर्स्थापना गर्न राष्ट्रले अपेक्षा गरे अनुसार अन्तर्राष्ट्रिय समुदाय र विकास साझेदारसँग प्रभावकारी संयोजन गर्न र ब्याङ्किङ वित्तीय र बाह्य क्षेत्रसँगको स्थायित्व कायम गर्न अवलम्बन गर्नुपर्ने विशेष र नवपरिवर्धनात्मक उपाय यो रणनीतिक योजनामा समेटिएको छ यस्तै गरी रणनीतिले परिलक्षित गरेको आधारमा नै राष्ट्र ब्याङ्कले आगामी दिनमा आफ्ना कामकारवाहीलाई अगाडि बढाउने राष्ट्र ब्याङ्कले जनाएको छ राष्ट्र ब्याङ्कले सन् दुई हजार छदेखि रणनीतिक योजना बनाउन थालेको योजनाले सात रणनीतिक खम्बा र एक सय त्रियासी कार्य समेटेको छ अवस्था आजको भिडियोमा यति नै आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्न उत्तर राखिदियौँ जुन चाहिँ करेन्ट अफेयर्स र सामान्य ज्ञानको कनेक्सन थियो यो भिडियो नेपाल राष्ट्र ब्याङ्कको पहिलो परीक्षाको लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ यदि तपाईँहरू लोकसेवाको तयारीमा हुनुहुन्छ भने फर्स्ट पेपरमा यस्तै खालका करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू सोध्ने गर्दछ यो भिडियोलाई मजाले हेरेर नोट पनि गर्न सक्नुहुन्छ आउने एक्जामिनेसनको लागि सम्पूर्णलाई अल द बेस्ट एन्ड थ्याङ्क यू फर वाचिङ अस र अझै धेरै इन्फर्मेसनको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनु होला हामीले ब्याङ्किङ फाइनान्स कम्प्युटर रिलेटेड एमसिक्युजहरू हाम्रो च्यानलको प्लेलिस्टमा राखिदिएका छौँ ब्याङ्किङ प्रे प्रिपरेसन अन्तर्गत थ्याङ्क यू फर वाचिङ अस